नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसै गरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामी नवौँ अधिवेशनको समीक्षा, सचिवहरूको सम्मेलन, सांसदहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सभाको अधिवेशनको समीक्षा गरौँ। लुम्बिनी प्रदेश सभाको नवौँ अधिवेशन अन्त्य भएको छ। संसदीय मूल्य, मान्यता र मर्यादा अनुरूप गतिशील र प्रभावकारी ढङ्गले अधिवेशन सञ्चालन भने यसपटक हुन सकेन। करिब 3 महिनासम्म सञ्चालन भएको प्रदेश सभाको नवौँ अधिवेशनमा 12 वटा मात्र बैठक बसी अन्त्य भएको छ। ती 12 वटै बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गर्दै नाराबाजी र विरोध प्रदर्शन गरेका कारण सभाले महत्त्वपूर्ण निर्णयहरू भने यसपटक गर्न नसकेको हो। गत भदौ 1 गतेदेखि सुरु भई करिब 3 महिनासम्म सञ्चालन भएको प्रदेश सभाको नवौं अधिवेशनमा कुल 12 वटा मात्र बैठक बसी अन्त्य भएको छ। ती 12 वटा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गर्दै नाराबाजी र विरोध प्रदर्शन गरेका कारण केही विधेयक पारित गर्नुबाहेकका महत्त्वपूर्ण निर्णयहरू हुन सकेनन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको संयुक्त गठबन्धनबाट बनेको पछिल्लो प्रदेश सरकारमा सूर्य चिन्ह लिएर निर्वाचित 2 जना सदस्यलाई सहभागी गराइएकोमा नेकपा एमाले आपत्ति जनाउँदै आएको छ। उनीहरूलाई पार्टीले कारवाही गरेको पत्र बुझाउँदा संसदीय परिपाटी अनुरूप सभामुखले पदमुक्त नगरेकोले आफूहरूले विरोध जनाएको र प्रदेश सभामा विधि नीति र पद्धतिको विकास होस् भन्ने चाहना रहेको प्रमुख प्रतिपक्षी दलका नेता शङ्कर पोखरेलको भनाइ छ। 2 जना मान्ने सदस्यहरूका बारेमा हामीले जे कुरा उठाइराखेका छौँ, आजसम्म पनि निर्वाचन आयोगले उहाँहरूलाई अन्य दलको रूपमा चिन्छ चिन्दैन? आखिर प्रदेश सभाले आफैले कुनै मान्य विशेषलाई कुनै दल विशेषको प्रतिनिधि भनेर तोक्न मिल्दैन। विवरण बिनाको चाहिँ तोक्ने खालको काम जुन प्रदेश सभाको तर्फबाट भएको छ त्यो असंवैधानिक र गैर कानुनी छ र त्यसलाई सच्याउनु पर्छ भन्ने खालको मान्यता हाम्रो पार्टीको रहेको छ। यो कुनै दलीय आग्रहको विषय होइन। जुन प्रकारको सरकार निर्माणको काम सरकारका तर्फबाट भएको छ, मन्त्रीहरू छनौट गर्ने खालको काम भएको छ, कि त दलहरू सरकारमा सामेल भएको देखिनु पर्यो, अर्थात् नेकपा एमाले दल सरकारको गठबन्धनका रूपमा सामेल भएको देखिनु पर्यो, अन्यथा नेकपा एमाले सम्बद्ध व्यक्तिहरू सरकारका सदस्यहरू हुन सक्दैनन्। यद्यपि ती 2 जना प्रदेशसभा सदस्यहरूका बारेमा सम्मानित अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकोले प्रदेशसभाले तत्काल कुनै कारवाही गर्न नमिल्ने सभामुख पूर्ण बहादुर घरतेले बताउनु भएको छ। सूर्य चिन्ह लिएर निर्वाचित भएका अजय शाहीलाई स्वतन्त्र हैसियतमा रहने र विमला खत्री ओलीलाई दल रोज्ने अधिकार रहेकोले तत्कालका लागि उनीहरूलाई पदमुक्तको कारवाही गर्न नमिल्ने दावी सत्ता गठबन्धनले गर्दै आइरहेको छ। मुख्यमन्त्री एवं नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले अदालतमा विचाराधीन अवस्थामा रहेको विषयमा संसद बैठक अवरोध गरेर लोकतान्त्रिक मूल्य मान्यता र संसदीय मर्यादा विपरीत कार्य भएको बताउनु भएको छ। नेपाली जनताको ठूलो बलिदानीबाट प्राप्त संघीयताको कार्यान्वयनमा प्रदेश सभाको भूमिका महत्त्वपूर्ण हुने दावी गर्दै मुख्यमन्त्री केसीले संघीयतालाई कमजोर पार्ने काम नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि हुँदैन, विधि सम्मत पनि मिल्दैन। सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतको फैसला जे रहन्छ त्यो नै सबैको निम्ति मान्य रहने मुलुकको परम्परा, मुलुकको संवैधानिक व्यवस्था अनुसार नै हुन्छ भन्ने कुरालाई संसदीय मर्यादा वा चाहिँ सभाको मर्यादाको रूपमा आत्मसात गर्नै पर्छ। ढिलो होस् चाँडो होस् र यो आफूले गाई जात्रा देखाएर संस्कार सिकाउने कुरा चाहिँ
आफू नाच्न नजान्ने आँगन टेढो भन्या जस्तो गाउँघरको कथा गर्छन्। यस्तो संस्कार हामी स्थापित नगरौँ। प्रदेश सभाको सबै बैठकको सुरुवातमै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सदस्यहरूले उठेर विरोध गर्ने, नाराबाजी गर्ने र बहिष्कार गर्ने नीति अवलम्बन गर्दै आएका कारण नवौं अधिवेशनले संसदको प्रभावकारिता कायम गर्न सकेन। विक्रम सम्बत 2074 को आम निर्वाचन र पछिल्लो उपनिर्वाचनमा सूर्य चिन्ह लिएर प्रदेशसभा सदस्यमा निर्वाचित भएका दुईजना सदस्यहरूलाई आफ्नो पार्टीले कारवाही गरिसकेकोले सभामुखले पदमुक्त गर्नुपर्ने माग एमाले प्रदेश संसदीय दलले राख्दै आएको छ। संसद बैठक तथा सचिवालय सञ्चालन सम्बन्धी मामिलामा अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सभा सचिवालयको समन्वय तथा सहकार्यमा संघीय संसद सचिवालयद्वारा बुटवलमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका महासचिव लगायत राष्ट्रिय सभा र सातवटै प्रदेश सभाका सचिवहरूको सहभागिता रहेको थियो। कार्यक्रमले संसद सचिवालयहरूको सहकार्य र समन्वयलाई प्रभावकारी बनाउने निष्कर्ष समेत निकालेको छ। लुम्बिनी प्रदेश सभा सचिवालयको समन्वय तथा सहकार्यमा संघीय संसद सचिवालयद्वारा बुटवलमा आयोजित संसद बैठक तथा सचिवालय सञ्चालन सम्बन्धी मामिलामा अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। संघीय प्रतिनिधि सभाका महासचिव डाक्टर भरतराज गौतम लगायत राष्ट्रिय सभा र सातवटै प्रदेश सभाका सचिवहरूको सहभागिता रहेको सो सम्मेलनले संसद सचिवालयहरू बीचको सम्बन्धलाई थप विस्तार गर्न आपसी सहकार्य एवं समन्वयलाई प्रभावकारी बनाउने निष्कर्ष निकालेको छ। यसै गरी सो सचिव स्तरीय सम्मेलनले संघीय संसद र प्रदेश सभा दुवै सचिवालयका विभिन्न तहका कर्मचारीहरूबीच अन्तर प्रदेश सभा अनुभव आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिने समेत निर्णय गरिएको लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। खास गरी संसद सचिवालयका गतिविधिहरू लाई एकरूपतामा लैजान र एक आपसका अनुभवहरू साटासाट गर्न भनेर यो सचिव स्तरको सम्मेलनको आयोजना भएको हो। सम्मेलनमा संघीय संसद सचिवालय र प्रदेश सभा सचिवालयमा कार्यरत कर्मचारीहरूलाई संसदीय काम कारवाही, कानुन निर्माण, संसदीय निगरानी, अनुगमन, मूल्याङ्कन लगायतका विषयमा जानकारी गराउन अध्ययन भ्रमण, प्रशिक्षण, तालिम, गोष्ठी जस्ता कार्यक्रमहरू आवश्यकता अनुसार समन्वयगत रूपमा सञ्चालन गर्ने समेत निर्णय गरिएको उहाँले बताउनुभयो। संसद सचिवालयका कर्मचारीहरूलाई अझ बढी दक्ष बनाउन तालिमहरूको पनि व्यवस्था गर्ने, त्यसका लागि पनि सहयोग गर्ने भन्ने लगायतका निष्कर्षहरू निकालिए। सचिव पुन मगरका अनुसार सम्मेलनमा प्रदेश सभाहरूको काम कारवाहीमा एकरूपता कायम गर्न, सभाका नियमावलीहरू संशोधन गर्न, गृह कार्य गर्ने र सचिव स्तरीय अन्तरप्रदेश समन्वय परिषद वा मञ्च स्थापनामा विशेष पहल गर्ने निर्णय गरिएको छ। सचिवहरूको आपसी यो छलफलले आत्मविश्वास पनि बढाउने काम गर्यो भन्ने ठान्छु मैले। र अब आगामी दिनहरूमा सचिव स्तरकै एउटा संयन्त्र बनाउने कि मञ्च बनाउने कि भन्ने पनि हाम्रो निष्कर्ष र हाम्रो सचिवालयको कर्मचारी संयन्त्रलाई संवैधानिक वा कानुनी व्यवस्था नै गरेर भए पनि एउटै छाताभित्र राख्न सकिन्छ कि भन्ने पनि सरसल्लाह हो। त्यस्तै गरी संसद सचिवालयहरूको संसदका नियमावलीहरूमा सम्भव भएसम्म एकरूपता ल्याउनका लागि अध्ययन गर्ने भन्ने पनि एउटा निष्कर्ष रह्यो। अब यिनी निष्कर्षहरू नै हाम्रा उपलब्धिहरू हुन् भन्ने मैले ठान्छु। संघीय संसद सचिवालय र प्रदेश सभा सचिवालयका पुस्तकालयहरूलाई अनलाइन माध्यमबाट अन्तर सम्बन्ध स्थापित गरी सूचना एवं अध्ययन सामग्रीहरूको आदान प्रदान गर्ने लगायतका निर्णयहरू गरिएको उहाँले बताउनुभयो। गत मङ्सिर 1 गतेदेखि 4 गतेसम्म सञ्चालन भएको सो संसद सचिव स्तरीय संसदीय मामिला सम्बन्धी सम्मेलनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र 7 प्रदेशका महासचिव तथा सचिवहरूको सहभागिता रहेको थियो।
लुम्बिनी प्रदेश सभाका सदस्यहरू प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि क्रियाशील छन्। उनीहरूले कानून निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेत गरिरहेका छन्। प्रदेश सभा सदस्यहरूले निर्वाह गरिरहेको भूमिकाबारे थप चर्चा गर्दै हुनुहुन्छ। रूपन्देहीबाट हरिश ढकाल। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले समृद्ध प्रदेश निर्माण गर्ने उद्देश्यका साथ आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। करिब 4 वर्ष अघि प्रदेश सभामा निर्वाचित भएर आएपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणका साथै प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। अब यातायातको क्षेत्रमा हामीले केही बाटाहरू पिच गर्ने भनेर हामीले जस्तै सन्धिखर्क तम्घास जोड्ने मोटर बाटो हामीले पिच गर्ने भनेर हामीले भनेका थियौँ र त्यसको टेन्डर लगाइसकेको छ र त्यो टेन्डर स्वीकृत भएर पनि हामी काम धमाधम अगाडि बढिराखेको छ र आगामी वर्ष सक्ने गरी त्यो योजना अगाडि बढिराखेका छ। त्यस्तै गरेर छुत्रावेसी किमनाडा अनि ढाकाबान धारापानी हुँदै हुँदै प्युठान जोड्ने मोटर बाटो हामी पिच गर्छौँ भनेर भनेका थियौँ। त्यो मोटर बाटो पनि पिचको क्रम अगाडि बढिराखेको छ। अहिले ढाकाबानसम्म सन्धिखर्कदेखि ढाकाबानसम्म पिचको कार्य सम्पन्न भइसकेको छ। विक्रम सम्बत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा विधि पद्धति र कानुन निर्माणका विषयमा महत्त्वपूर्ण भूमिका खेलेको उहाँहरूको भनाइ छ। लोकमार्गलाई जोड्ने सडक पनि हो एउटा, मच्छी झिमरुकमा पर्छ, त्यो मच्छी सोतमारी भन्ने, त्यसमा 50 लाख विनियोजन गरेको थियो पार्टीकै सल्लाहमा। र एउटा धनबाङको बाटोमा पनि 50 लाख विनियोजन गरेको थियो। त्यो एकदमै पिछडीको गाउँ, एकदमै आवश्यकता, बाटोको आवश्यकता भएको ठाउँ, त्यसलाई अब कहिले पनि अब सरकारले होस्, त्यहाँको स्थानीय तहले होस्, कहिले पनि नहेरेको ठाउँमा अब हामीले पार्टीले निर्णय गरेर त्यो बाटोलाई अहिले सम्पन्न गर्न गइरहेका छौँ र त्यहाँका धेरै जनताहरूले सुविधा पनि पाइराख्नु भएको छ। अहिले त्यो बाटोलाई क्लियर गरेर बाटो बसहरू आउने जाने मान्छेहरूले सुविधा अब पाएको भन्ने हामीले त्यहाँबाट जानकारी गरिराखेका छौँ। निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणा पत्रमा उल्लेख भएका कुराहरू पुरा गर्न आफूहरू लागि परिरहेको बताउँदै प्रदेश सभा सदस्यहरूले विषयगत समितिमा पनि आफ्नो उपस्थिति प्रभावकारी रूपमा प्रदर्शन गरिरहेको दावी गर्नुभएको छ। 76-77 अलिकति कामहरू भए, 77-78 कामहरू भए कस्ता भन्दा, एउटा आरटिओ सडक भन्ने छ कृष्णनगरदेखि, त्यो सडक सिलगढी हुँदै विजयनगर गाउँपालिका हुँदै शिवरा नगरपालिका आउँछ, कृष्णा नगरपालिका बोर्डरदेखि कृष्णा नगरपालिका विजयनगर गाउँपालिका हुँदै शिवरा नगरपालिका आउने सडक, त्यो आरटिओ सडक भनेको 2015 सालमा ग्राभल भएको सडक हो। त्यो 15 सालको ग्राभल सडक 15 सालदेखि अहिलेसम्म 8 किलोमिटर बनाएको थियो। त्यो बाँकी 12 किलोमिटर 20 करोड प्रदेशको पहिलो ठुलो बजेट लगाएर त्यो सम्पन्न भयो। अनि कृष्णनगरबाट जाने बाटोबाट एउटा त्यो पारी आरटिओ जाने शिवरा नगरपालिका र विजयनगर गाउँपालिका जोड्ने एकदम महत्त्वपूर्ण बाटो, पूर्व पश्चिम फैलिएको बाटो, यो लिङ्क रोड र हुला त्यो आरटिओ रोड जोड्ने बाटो अहिले कम्प्लिट हुँदैछ, ठेका भइसक्यो। भौतिक संरचना निर्माण र विकास निर्माण लगायतका विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले बताउनु भएको छ। प्रदेश सभामा पेश हुने सबै विधेयकमाथि छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै कानुन निर्माण लगायतका विषयमा होस् वा आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकाङ्क्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको प्रदेश सभा सदस्यहरूले बताउनु भएको छ। लुम्बिनी प्रदेश अर्थात् तत्कालीन प्रदेश नम्बर 5 प्रदेशको सम्पूर्ण नयाँ संरचना निर्माण गर्नुपर्ने अवस्था, शून्यदेखि सुरु गर्नुपर्ने अवस्था, भौतिक संरचनाहरूको चरम अभाव, बजेट अभाव, कर्मचारी अभाव लगायतका समस्या र चुनौतीहरू रहेको र ती चुनौतीहरू पार गर्दै गर्दा उत्पन्न समस्याहरू समाधान गर्दै लुम्बिनी प्रदेश सभा आफ्नो लक्ष्यतर्फ अघि बढेको उहाँहरूले बताउनुभयो। कार्यक्रममा अब प्रदेश सभा सदस्यसँग कुराकानीको पालो।
हामी आज रुकुम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट निर्वाचित प्रदेशसभा सदस्य पूर्णबहादुर घर्तीसँग कुराकानी गर्दैछौँ। घर्ती लुम्बिनी प्रदेशसभाको सभामुख हुनुहुन्छ। सभामुख घर्तीले लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुमबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि र प्रदेशसभामा सभामुखको भूमिका, जिम्मेवारी र दायित्व प्रभावकारी रूपमा निर्वाह गर्दै आउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। निश्चय पनि एकजना जनप्रतिनिधिले जनतासँग गरेका वाचा कबुलहरूलाई हरदम स्मरण गर्नुपर्छ। त्यस हिसाबले मैले पनि आफूले चाहिँ जनतासँग चाहिँ मत माग्ने बेलामा जुन खालको चाहिँ प्रतिबद्धता गरेको थिएँ त्यो अहिले पनि सम्झिराखेको छु। अब यसको हुँदाखेरि यसका दुईवटा पार्टहरू छन् जस्तो लाग्छ। एउटा निर्वाचित जनप्रतिनिधिको नाताले जनताका कामहरूलाई चाहिँ दिनदिनका चाहिँ विकास निर्माणका कामहरू, सुशासनका कामहरूलाई चाहिँ कति ध्यान दिने भन्ने एउटा पाटो छ भने, अर्को पाटो सभामुखको चाहिँ पदे जिम्मेदारीका हिसाबले दैनिक कामहरूमा, कार्य सम्पादनमा चाहिँ गरिने कामहरूमा चाहिँ कति जोड दियो भन्ने कुरा चाहिँ यसै दुईवटा पाटाहरू छन्। त्यस हिसाबले मलाई कस्तो लाग्छ भने, हिजो निर्वाचित भएर आउने बेलामा जनताहरूसँग जुन प्रतिबद्धता चाहिँ गरेको थियो त्यस हिसाबले प्रत्यक्ष कार्यकारी निकायका जनप्रतिनिधि साथीहरू जस्तै गरेर गर्न नसके तापनि जनताका विकास निर्माणका कामहरूलाई, योजनाहरूलाई चाहिँ प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ सक्दो प्रयत्न गरिएको छ भन्ने मलाई लाग्छ एकातिर भने। अर्कोतिर चाहिँ सभामुखको पदे दायित्वका हिसाबले प्रदेशसभाका काम कारवाहीहरू नै बढी जोड दिनुपर्ने, त्यसमा चाहिँ आफू चाहिँ उपस्थित हुनुपर्ने स्थितिले यताका कामहरूलाई पनि चाहिँ जोड दिँदाखेरि स्वभावले केही अन्य जनप्रतिनिधि साथीहरू सरह प्रत्यक्ष जिल्लामा चाहिँ उपस्थित हुने काममा चाहिँ कमी त पक्कै पनि भएको छ। तर भौतिक रूपमा उपस्थिति कम भए तापनि योजना निर्माणका सन्दर्भमा चाहिँ त्यसमा कमी चाहिँ भएको छैन भन्ने नै आफूलाई लाग्छ। जनप्रतिनिधिको हिसाबमा र सभामुखको हिसाबमा हेर्दाखेरि यो दुईवटा भूमिकामा कुन भूमिकामा सफल भए जस्तो लाग्छ? सफलताको कुरा गर्दाखेरि त बढी काम चाहिँ आफू कता जोडिएको छ त्यो जोडिएको कुराबाट नै आफ्नो सफलता र असफलताको कुराहरूको चाहिँ मापन गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। जनप्रतिनिधिको हिसाबले हेर्दाखेरि चाहिँ योजना निर्माणका सन्दर्भमा अहिले यो 3 वर्षको अवधिमा चाहिँ संहिता कार्यान्वयनको सन्दर्भमा जिल्लामा चाहिँ भए गरेका चाहिँ विकास निर्माणका कामहरूले चाहिँ केही गुणात्मकता चाहिँ हासिल गरेका छन्। पुराना विकास निर्माणका कामहरूलाई चाहिँ सम्पन्नता गर्ने कुराहरू र नयाँ चाहिँ विकासका कामहरूलाई चाहिँ अगाडि बढाउने कुराका सन्दर्भमा चाहिँ एउटा गति लिएको छ भन्ने नै मलाई लाग्छ। भने अर्कोतिर अब अहिले यहाँको जुन जिम्मेदारी छ, सभामुखको जिम्मेदारी छ, त्यो सभामुखको जिम्मेदारीले पनि सकेसम्म यसलाई मर्यादित बनाउने, संसदीय प्रक्रियालाई चाहिँ प्रदेश सभाको चाहिँ गरिमालाई चाहिँ उचो बनाउने, सांसदहरूको चाहिँ भूमिकालाई अझ व्यवस्थित बनाउने, दलहरूको बिचको दूरी चाहिँ कम गर्ने, त्यसपछि गएर चाहिँ सचिवालय सञ्चालन सम्बन्धी कामहरूलाई चाहिँ अझ मर्यादित अझ व्यवस्थित बनाउने का सन्दर्भमा चाहिँ विशेष जोड दिइएको छ। त्यस हिसाबले हामीले अपेक्षित सफलताहरू चाहिँ भने जस्तो अपेक्षा गरे जस्तो चाहिँ हुन नसके तापनि मलाई लाग्छ हामीले चित्त दुखाउनु पर्ने, ए यो भएन, यो पुगेन, यो के पो भयो होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ प्रदेशसभामा यस्तो छैन जस्तो नै लाग्छ मलाई। यस हिसाबले यहाँको कामलाई पनि हेर्ने बेलामा हामीले चित्त दुखाउनु पर्ने अवस्था चाहिँ छैन। जस्तो योजनाको कुरा गर्नुभयो, ठोस रूपमा मैले यो योजना चाहिँ कार्यान्वयन गरेँ भन्ने केही तथ्याङ्क छ? जस्तै योजना निर्माणका सन्दर्भमा चाहिँ यो अहिले लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम म जहाँको एउटा प्रतिनिधि हो, त्यस हिसाबले प्रदेशसँग अहिले पनि चाहिँ जिल्लाको सदरमुकाम चाहिँ प्रदेश राजधानीसँग चाहिँ यो सडक सञ्जालबाट जोडिएको छैन। र चुनावको सन्दर्भमा पनि मैले भनेको थिएँ यसलाई चाहिँ यो रुकुम जिल्लाको सदरमुकामलाई प्रदेशको चाहिँ सडक सञ्जालसँग चाहिँ जोड्नु चाहिँ पहिलो प्राथमिकता चाहिँ हुनेछ भनेर चाहिँ भनिएको थियो। र त्यस हिसाबले चाहिँ त्यो जोड्ने काम चाहिँ भएको छ। अब झन्डै 200 मिटर जति मात्र चाहिँ ट्र्याक ओपन हुन चाहिँ बाँकी छ। मलाई लाग्छ यो आर्थिक वर्षमा त्यो जोडिन्छ। त्यस अतिरिक्त अन्य बाटाघाटाका कामहरू भयो, पुलका कामहरू भए, त्यसपछि गएर चाहिँ अरू विद्यालयका कामहरू भए,
लगायतका चाहिँ अन्य पर्यटकीय कामहरू भए माने कृषि सम्बन्धी कामहरू भए ती कामहरूमा चाहिँ विशेष गरेर चाहिँ योजना निर्माणका सन्दर्भमा चाहिँ फेरि एउटा पहल चाहिँ भएको छ भन्ने लाग्छ। शिक्षा स्वास्थ्यको हिसाबले अलिकति पिछडिएको जिल्ला हो, त्यसको विकासको लागि हो शिक्षा स्वास्थ्यको हिसाबले पनि पिछडिएको जिल्ला भएको हुनाले पनि त्यहाँ चाहिँ विशेष प्राथमिकताका साथ चाहिँ शिक्षाहरूलाई अझ कसरी गुणस्तरीय बनाउने, प्राविधिक धारामा चाहिँ कसरी जोड दिने र त्यसमा चाहिँ विभिन्न विद्यालयहरूको चाहिँ स्तर उन्नति चाहिँ कसरी गर्ने, भौतिक पूर्वाधारका हिसाबले पनि कसरी विकसित बनाउने भन्ने विषयमा चाहिँ विशेष जोड दिएको छ। स्वास्थ्यका सन्दर्भमा पनि जहाँ एकदमै दुर्गम गाउँहरू छ, जहाँ सडक सञ्जालहरू पुगेको छ तर चाहिँ बिरामीको चाहिँ ओसार पसारको निम्ति चाहिँ हाम्रो एम्बुलेन्स पुगेको छैन, त्यो ठाउँमा चाहिँ एम्बुलेन्सको व्यवस्था गर्ने, त्यसपछि गएर चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ आवश्यक मात्रामा गाउँमा चाहिँ हेल्थ पोस्टहरू छन् तर डक्टरहरू छैन, होइन अब जिल्ला अस्पताल छ त्यहाँ पर्याप्त आवश्यक मात्रामा चाहिँ डक्टरहरू छैन, यस्ता जटिलताहरूको बिचबाट चाहिँ हल गर्ने कोसिस चाहिँ गरिएको छ तर पर्याप्त चाहिँ छैन भएको छैन। पर्यटनको सम्भावना बोकेको जिल्ला त हो नि त्यो, पर्यटन विकासका केही कार्यक्रमहरू निश्चय पनि पर्यटनको सम्भावना भएको एउटा यसा पर्यटन भन्ने बित्तिकै हाम्रो चाहिँ दुई तिनवटा कुराहरू हुन्छ। एउटा सांस्कृतिक पर्यटनका हिसाबले चाहिँ आफैमा के हो भने त्यो रुकुमको चाहिँ सिङ्गो चाहिँ पूर्वी भेगको चाहिँ गाउँ नै अब 10-11 गाउँ नै आफैमा के हुन्छन् भने पर्यटकीय गाउँहरू हुन् सांस्कृतिक पहिचानका हिसाबले। अब अर्को कुरो चाहिँ प्राकृतिक हिसाबले पनि जडीबुटी जल जमिनका हिसाबले पनि के हो भने त्यो प्रचुर मात्रामा चाहिँ सम्भावना भएको जिल्ला, तर दुःखको साथ भन्नुपर्छ हिजोको राज्य सत्ताबाट धेरै दुर्गम रहेको कारणले गर्दाखेरि पर्यटक नपुगेको पर्यटकीय जिल्ला पनि भन्न सकिन्छ। अब ती कुराहरूमा चाहिँ हामीले जोड दिने पहल चाहिँ गरिएको छ तर त्यसलाई अलिक गुणात्मक हिसाबले पर्यटक चाहिँ अहिले नै चाहिँ पर्यटकको चाहिँ के भन्छ लस्कर चाहिँ जाने खालको स्थिति चाहिँ हुन सकिराखेको छैन, प्रयत्न चाहिँ गरिएको छ। त्यहाँ कृषिको अवस्था सिँचाइको अवस्था के छ? निश्चय पनि कृषि सिँचाइको अवस्थामा पनि सिँचाइका चाहिँ धेरै योजनाहरू भएका छन्। एउटा हिमाली पहाडी जिल्ला भएको हुनाले चाहिँ जडीबुटीको चाहिँ प्रचुर सम्भावना चाहिँ त्यहाँ छ, त्यसका निम्ति पनि चाहिँ आवश्यक योजना तर्जुमा चाहिँ भएका छन्। अब त्यस्तै प्रकारले आलु पके क्षेत्र त्यसपछि गएर चाहिँ अब कागती पके क्षेत्र फलफुल खेतीहरूको लागि चाहिँ ती पके क्षेत्र निर्धारण गरिएको छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के हो भने हाम्रो यो अब अवधिमा आउने बेलामा प्रदेश सरकारले एउटा मात्र अर्ग्यानिक जिल्ला घोषणा गरेको छ रुकुम जिल्लालाई। त्यो अर्ग्यानिक जिल्ला घोषणा गरिसके स्वाभाविक रूपमा त्यसका चाहिँ आवश्यक पूर्वाधारहरू चाहिँ कसरी निर्माण गर्ने, त्यसको चाहिँ नीतिगत कामहरू चाहिँ कसरी गर्ने र त्यहाँका किसानहरूलाई चाहिँ एउटा अर्ग्यानिक उत्पादनको लागि चाहिँ कसरी प्रेरित गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने भन्ने कुराको चाहिँ च्यालेन्ज फेरि पनि सरकारको लागि छ। त्यस हिसाबले अर्ग्यानिक जिल्ला घोषणा हुन आफैमा फेरि एउटा नयाँ पहल हो, नयाँ कदम हो र त्यसअनुसारको चाहिँ योजना निर्माण गर्ने क्रममा चाहिँ कोसिस गरिएको छ। रुकुमका जनताले परिवर्तनको महसुस गर्ने अवस्था कहिले आउला? अब परिवर्तनको महसुस गर्दाखेरि यसको पनि सापेक्षित हुन्छ भन्ने मलाई लाग्छ। हरेक परिवर्तनले चाहिँ केही न केही नयाँ सन्देशहरू दिएको हुन्छ। यसलाई मलाई कस्तो लाग्छ भने रुकुमको जनता मात्रै नभने सिङ्गो देशभरिकै जनताको परिवर्तनप्रतिको चाहना र उनीहरूको चाहिँ अहिले गरेको अनुभूति चाहिँ के होला भन्ने मलाई लाग्छ भने हामीले हाम्रो समाजको चाहिँ एटिट्युड, हाम्रो चाहिँ प्रशासनिक संयन्त्र, जनप्रतिनिधिहरूको चाहिँ बुझ्ने बुझाउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ प्रतिबद्धता यी सबैले हेर्दाखेरि यता कता कहिले काहीँ चाहिँ निराशाको कुराहरू पनि हामी सुन्ने गर्छौँ। सबै जनप्रतिनिधिहरू सबै सरकारको बारेमा चाहिँ आलोचनात्मक कुराहरू मात्र चाहिँ राख्ने खालको चाहिँ प्रवृत्तिको पनि विकास भएको छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ केही पनि प्राप्त भएन, हिजो जस्तै छ उस्तै छ भन्ने त केही मान्छेलाई चाहिँ लाग्छ तर हामीले यसलाई यसको एउटा सबल पक्षबाट हेर्ने हो भने अन्ततः हामी राजनीतिक कर्मीहरूले चाहिँ हेर्ने भनेको चाहिँ राजनीतिक उपलब्धि नै हो। सामाजिक सांस्कृतिक रूपमा चाहिँ केही नै भएको छैन भन्ने कुरा त होइन तर राजनीतिक रूपमा हेर्दाखेरि त हामी अभूतपूर्व चाहिँ भएको छ। हामीले संसारमै एउटा नयाँ मोडेलको रूपमा चाहिँ सबै राजनीतिक दलहरूको चाहिँ एउटा साझा दस्तावेजको रूपमा चाहिँ संविधान निर्माण गऱ्यौँ। त्यो संविधानमा भएको प्रोभिजन अनुसार चाहिँ हामी संघीयता कार्यान्वयनको प्रक्रियामा अगाडि गयौँ। स्थानीय तह पनि र के अरे सङ्घमा पनि कुनै न कुनै रूपमा चाहिँ त्यहाँ चाहिँ सत्ताहरूको चाहिँ अभ्यास भएको थियो तर फाउन्डेसनका हिसाबले प्रदेश सरकार प्रदेशको संरचना भनेको चाहिँ बिल्कुल नयाँ संरचना थियो। त्यो प्रदेशको चाहिँ अभ्यास हामी गरिराखेका छौँ। समानुपातिक समावेशिता धर्मनिरपेक्षता जस्ता कुराहरूको चाहिँ सुनिश्चित गऱ्यौँ र नीति निर्माणको तहमा चाहिँ पिछडिएका जनजातिहरू, अल्पसङ्ख्यक जातिहरू, समुदायहरू अनि त्यसपछि गरेर महिलाहरू, दलितहरूको चाहिँ उपस्थितिले चाहिँ अनिवार्य बनायौँ, संविधानमा चाहिँ उल्लेख गऱ्यौँ। यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो कुरालाई हामीले उपलब्धिको रूपमा बुझेनौँ भनेपछि हामीले फेरि परिवर्तनलाई चाहिँ ठिक ठिक ढङ्गले बुझेका हुँदैनौँ भन्ने चाहिँ
म आम जनसमुदायमा अपिल गर्न चाहन्छु। त्यस हिसाबले यो एउटा ठुलो उपलब्धि हो। त्यस अनुसार हामीले यसलाई संहिता कार्यान्वयन गर्ने सन्दर्भमा समाजका चाहिँ विभिन्न सांस्कृतिक रूपमा विभिन्न सामाजिक रूपमा चाहिँ भएका विभेदहरूको अन्त्य भएको छ। एउटा जातिका हिसाबले वर्णका हिसाबले होइन समाजमा चाहिँ आफ्नो पुरा पुर्खाहरूले चाहिँ गरेको चाहिँ परम्पराका हिसाबले कुनै मान्छे चाहिँ बाहिर बस्नुपर्ने र मान्छेसँग चाहिँ जात नमिल्ने चाहिँ कुकुर बिरालो चाहिँ मान्छेको भान्सामा बस्नुपर्ने कुराको पनि बिस्तारै अन्त्य हुँदै गइराखेको छ। सांस्कृतिक चेतनाहरू चाहिँ एकदमै तीव्रतर रूपमा चाहिँ अगाडि बढेका छन्। अब सूचना सञ्चारको हिसाबले चाहिँ अभूतपूर्व चाहिँ परिवर्तनहरू चाहिँ आइराखेको छ। यातायातका साधनहरू पनि चाहिँ अब गाउँ गाउँमा पुगिराखेको छ। यस हिसाबले उपलब्धिका हिसाबले हामीलाई यसमा चित्त दुखाउनु पर्ने चाहिँ हुँदैन, किनभने हामीले कल्पना गरेका थिएनौँ हाम्रो जस्तो चाहिँ पहाडी गाउँहरूमा हाम्रा बाहरूले हाम्रा चाहिँ आमाहरूले हाम्रा दाईहरूले चाहिँ वर्षमा एकचोटि चाहिँ होइन घरबाट चाहिँ खर्कनी डोको बोकेर त्यसमा चाहिँ एक वर्षको लागि चाहिँ पुग्ने चाहिँ नुन लिन चामल लिन चाहिँ मधेसतिर झर्ने परम्पराको अन्त्य भएको छ। सायद अहिलेको जेनेरेसनलाई के अरे हाटो जाने भनेको के हो त्यो चाहिँ थाहा छैन, होइन हटारो जाने भनेको चाहिँ के हो त्यो थाहा छैन। हाम्रा परापुर्खाले चाहिँ नुन बोक्नको लागि चाहिँ सहर चाहिँ झर्थे भन्ने कुरो पनि थाहा छैन। र त्यो स्थितिबाट हेर्ने बेला अभूतपूर्व रूपमा चाहिँ अहिले सडक सञ्जालले चाहिँ यस्तो विकास गरेको छ कि त्यो गाउँ गाउँमा चाहिँ मोटर बाटो पुगेको छ। सूचना सञ्चारले चाहिँ संसारलाई एउटा आँगनको रूपमा चाहिँ विकास गरेको छ। गाउँ गाउँमा समेत इन्टरनेटको माध्यमबाट विद्यार्थीहरू चाहिँ पढ्ने कुराको चाहिँ विकास भएको छ। त्यसो भएर चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ समाजप्रति जनताप्रति चाहिँ उत्तरदायी बन्ने कुरामा होइन यो ठुलो प्रशस्त चाहिँ मार्गहरू चाहिँ छन्, तर पनि यो पर्याप्त चाहिँ यही नै सम्पूर्ण हो भन्ने चाहिँ लाग्दैन। रुकुमको विकासको लागि मुख्य समस्या र चुनौतीहरू के के हुन्? रुकुमको विकासको लागि चाहिँ मूलभूत रूपमा सबै तहका चाहिँ राजनीतिक शक्तिहरू नेतृत्वहरू चाहिँ एक ठाउँमा चाहिँ जुट्नुपर्छ। रुकुमको समृद्धिको लागि चाहे त्यो सत्तामा रहेका सत्तापक्ष जनप्रतिनिधि होस् या सत्ता बाहिरका जनप्रतिनिधि हो, यी दुवै चाहिँ का एउटा आपसी सहकार्यबाट चाहिँ रुकुमलाई एक एकै चाहिँ एउटा चाहिँ विकासको चाहिँ योजना मार्फत होइन रुकुम पूर्वलाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने खालको चाहिँ त्यो प्रतिबद्ध चाहिँ अनिवार्य छ। त्यसपछि गएर चाहिँ प्रशासनिक संयन्त्र र त्यसपछि चाहिँ हरेक तहका चाहिँ शिक्षक बुद्धिजीवी व्यापारी सबै तह र तबका मान्छेहरू चाहिँ एउटा सामूहिक प्रतिबद्धताले नै रुकुम पूर्वलाई चाहिँ एउटा समृद्ध रुकुमको रूपमा चाहिँ हामीले विकास गर्न सकिन्छ। त्यो सोच त्यो चिन्तन र त्यो व्यवहार हामीले व्यक्त गर्न जरुरी छ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।